यो नेपालको अन्तर्राष्ट्रिय सीमा निरीक्षण समिति गठन गर्ने सन्दर्भमा चाहिँ स्पष्ट कार्यादेश भनौँ न, टर्म्स अफ रेफरेन्सहरू पनि टिओआर चाहिँ त्यो समितिलाई दिएको छ। खास गरिकन नेपाल भारत र नेपाल चिन सीमा निरीक्षण समितिहरूको कार्यादेशमा चाहिँ नेपाल को सम्बन्धित देश भारत वा चिन दुईतिर हाम्रो जोडिन्छ सबैलाई थाहा छ, सँगको सीमा दुरुस्त रहे नरहेको जाँच गर्ने, नेपालको सम्बन्धित देश भारत वा चिनसँगको सीमा अतिक्रमण भए नभएको यकिन गर्ने, नेपालको सम्बन्धित देश भारत वा चिनसँगको सीमा स्तम्भ मार्करहरू ठिक स्थानमा रहे नरहेको एवं हराए नहराएको यकिन गर्ने, नेपाल भारत सीमा निरीक्षण समितिले तत्काल कार्य प्रारम्भ गर्ने र नेपाल चिन सीमा निरीक्षण समितिले मौसम अनुकूल हुनासाथ चाहिँ कार्य गर्ने र समितिहरूले कार्यारम्भ गरेको 3 महिनाभित्र परराष्ट्र मन्त्रालयमा प्रतिवेदन पेश गर्ने गरी यो चाहिँ समिति गठन गरिएको छ। यसमा चाहिँ परराष्ट्र मन्त्रालय, अरू गृह मन्त्रालय, विभिन्न भूमि सुधार मन्त्रालय आदि सरोकार प्रत्यक्ष त्यसको नेतृत्व वा भूमिका निर्वाह गर्ने मन्त्रालय वा निकायका प्रतिनिधिहरू यसमा रहनुहुने व्यवस्था गरिएको छ।